ग्राफ इफेक्ट आफ्टर इफेक्टमा आफ्टर इफेक्ट्सको नि कम्पोजिसन पोजिसनको नाम लेख्ने, ड्युरेसन 2 सेकेन्ड, हाइट र विथ चाहिँ पर्टिकल नम्बर चाहिँ मैले पहिल्यै क्रिएट गरिसकेको छु। पेन टुल लिने 0 माथि 100 अनि यो सेपलेलाई डुप्लिकेट गर्ने, सेपको नाम मैले कलर लेखेँ, यसको कलर ब्लू राख्यो। कलर लेयरमा चाहिँ एउटा एड गरौँ टिम पाथ, टिम पाथको इनलाई चाहिँ 0 गरिदिउँ। एउटा नल अब्जेक्ट एड गर्छौँ, नल अब्जेक्टमा इफेक्ट एड गर्छौँ, स्लाइडर कन्ट्रोल, नल अब्जेक्टको स्ला इफेक्टमा गएर स्लाइडर कन्ट्रोलको स्लाइडरलाई युज गर्छौँ। स्टार्टमा चाहिँ अल थिचेर स्टप वाचमा क्लिक गरौँ, यो पिकविक चाहिँ स्लाइडरमा गएर कनेक्ट गरिदिउँ र यो स्लाइडरलाई स्टप वाच क्लिक गरेर एनिमेट गर्छौँ। वान सेकेन्डसम्म राख्छौँ, 100 गरिदिउँ। अब एनिमेसन चाहिँ स्टार्ट भइसक्यो। स्लाइडरलाई युज गरेर हामीले यसरी एनिमेसन गऱ्यौँ, जस्तो कि अब यसरी बढेर गइरहेको छ। यो बढेर गइरहेकोमा चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ एउटा नम्बर पनि चाहियो, कति कहाँ कति पर्सेन्टमा पुग्यो भनेर। जस्तो कि अब 0 स्टार्ट हुन्छ, यहाँ 0 स्टार्ट भएको छ। अब 0 राखौँ एउटा टेक्स्ट, टेक्स्टमा ओपन गरेर टेक्स्टमा गएर सोर्समा चाहिँ हामीले चाहिँ यो स्लाइडरलाई चाहिँ कनेक्ट गरौँ। यो सोर्समा चाहिँ टेक्स्टलाई चाहिँ अल्ट क्लिक गरेर यहाँ चाहिँ इक्विप लिएर स्लाइडरमा गएर कनेक्ट गरिदिउँ, इन्टर थिदिउँ। यसको चाहिँ पछाडि चाहिँ डेसिमलमा आएको छ। डेसिमललाई हटाउनुको लागि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने एक्सप्रेसनमा क्लिक गरेर पछाडि चाहिँ एमएटिएस म्याथ डट आरओयुएनडी राउन्ड भन्ने एक्सप्रेसन चाहिँ युज गर्नुपर्ने हुन्छ। यो चाहिँ एक्सप्रेसनले चाहिँ यो चाहिँ नम्बर कहाँसम्म कहाँ पुग्यो भनेर राउन्ड फिगरमा दिन्छ। अब यो राउन्ड फिगरमा भएपछि चाहिँ हामीलाई चाहिँ अब यो 20 पछाडि चाहिँ हामीलाई पर्सेन्टेज चाहिएको छ भने चाहिँ पर्सेन्टको सिम्बल चाहिएको छ भने चाहिँ फेरि यो एक्सप्रेसनमा जाउँ, लास्टमा चाहिँ प्लस एड गरौँ, एड स्पेस पर्सेन्टेज, पर्सेन्टेजको साइन राखिदिउँ, पर्सेन्टको साइन आउँछ। यस्तै किसिमको आफ्टर इफेक्ट्सको ट्युटोरियल्स हेर्नको लागि चाहिँ मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।